यो भिडियोमा चाहिँ हामी एसएसएमएस डाउनलोड गर्न लागिरहेको छौँ। अब यो एसएसएमएस भनेको के हो? सबभन्दा पहिला एसएसएमएस डाउनलोड भनेर सर्च गरौँ। त्यसपछि तपाईँले एउटा लिङ्क देख्नुहुन्छ माइक्रोसफ्टको, जसमा गइसकेपछि डाउनलोड सिक्वल सर्भर म्यानेजमेन्ट स्टुडियो भनेको छ। यसको लिङ्क भनेको चाहिँ learn.microsoft.com छ। यसको अफिसियल साइट नै हो यो। सो जस्ट यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ अर्को पेजमा पुग्नुहुन्छ। त्यसपछि अहिलेको लेटेस्ट जुन एसएसएमएसलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अब हामीले सिक्वल सर्भरको कोर्स हेर्न लागिरहेको छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई एसएसएमएस भनेको सिक्वल सर्भर म्यानेजमेन्ट स्टुडियो, यसको फुल फर्म पनि यही छ होइन। यसले चाहिँ सिक्वल सर्भर भनेको हाम्रो जुन डेटाबेस म्यानेजमेन्ट सिस्टम भयो त्यसलाई म्यानेज गर्नको लागि भन्न खोजेको। त्यसमाथि हामीले पहिला सिक्वल सर्भर इन्स्टल गरेर त्यसलाई चलाएर त्यसमा हरेक कामहरू जति पनि सिक्न लागिरहेको छौँ त्यो भनेको हामीले सिक्वल सर्भर म्यानेजमेन्ट स्टुडियोमा एसएसएमएसमा गर्न सक्छौँ। सिम्पल हामीले डाउनलोड एसएसएमएसमा क्लिक गर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि तपाईँको लेटेस्ट भर्जन 19.3 छ। सो तपाईँले 18 चलाए पनि अगाडिको चलाए पनि फरक पर्दैन, तर लेटेस्ट नै डाउनलोड गरेर चलाउनु होला। जस्ट यहाँनिर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसके पछाडि डाउनलोडिङ स्टार्ट भइसकेको छ। सो यो डाउनलोड स्टार्ट भएर सकिनको लागि केही समय लाग्छ, किनभने 647 MB छ र यो ठुलै फाइल हो। यो डाउनलोड भइसके पछाडि यसलाई तपाईँले जस्ट डिफल्टमा तपाईँले चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चलाउन सक्नुहुन्छ। यो कम्प्लिसन भइसकेपछि म तपाईँसँग जोडिनेछु है त। हाम्रो डाउनलोड चाहिँ कम्प्लिट भइसकेको छ। सो कम्प्लिट भइसके पछाडि जस्ट म एकचोटि डाउनलोड्समा गएर हेर्छु। त्यसपछि यहाँनिर हेर्दाखेरि एसएसएमएस सेटअप भनेर डाउनलोड भइसकेको छ। मैले सबै स्टेप्सहरू चाहिँ किन देखाइरहेको छु भने तपाईँहरूले गर्न सक्ने कामहरू पनि मैले चाहिँ यहाँनिर कुनै पनि पार्टमा स्किप नगरिकन कन्टिन्युसली अगाडि बढाउँ भनेर हो। सो यहाँनिर म अब यसलाई ओपन फोल्डरमा गर्छु। त्यसपछि मेरो डाउनलोड भएको पाथमा ओपन भइसक्यो। त्यसपछि यसलाई तपाईँले इन्स्टल गर्नको लागि जस्ट डबल क्लिक गर्नुभयो भने यो चाहिँ अब इन्स्टलेसनको पेजमा यो ओपन भएर जान्छ। त्यसपछि यसले डिफल्टमा तपाईँको सी प्रोग्राम 86 को चाहिँ यो माइक्रोसफ्ट सिक्वल सर्भर यसरी गएर बस्छ भनेर भन्छ। सबभन्दा पहिलो कुरा त हामीले यो सर्भर इन्स्टल गरिरहेको छैनौँ। यो चाहिँ म्यानेजमेन्ट स्टुडियो डाउनलोड गरिरहेको छौँ, इन्स्टलेसन गर्न लागिरहेको छौँ। अब यसलाई तपाईँले सिम्पल इन्स्टल बटनमा क्लिक गरिदिनु होला। अब त्यस पछाडि यहाँनिर के छ भन्दाखेरि यो सिक्वल सर्भर म्यानेजमेन्ट स्टुडियो चाहिँ तपाईँले नेक्स्ट क्लिक गरेर पनि तपाईँले सिधै इन्स्टलेसन गर्न सक्नुहुन्छ। यो इन्स्टलेसन सक्सेस भइसकेपछि म तपाईँसँग जोडिन्छु। तर यसमा खासै त्यस्तो चेन्जेस गर्नुपर्ने मिलाउनु पर्ने कुरा केही छैन। तर जब हामी सिक्वल सर्भर इन्स्टल गर्छौँ, सिक्वल सर्भर इन्स्टल गर्ने बेलामा चाहिँ हामीले धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। जुन हामीले डिफल्ट इन्स्टल गऱ्यौँ भने त केही पनि परेन, तर कस्टम इन्स्टलेसन कसरी गर्ने त्यो कुरा म तपाईँलाई भन्छु। किनभने तपाईँले डिफल्ट इन्स्टलेसनमा त तपाईँले सिम्पल नेक्स्ट एस होइन, लाइसेन्स एग्रिमेन्ट छ भने सबै एस गर्ने, अदरवाइज नेक्स्ट गर्दै जान सक्नुहुन्छ। अब यो चाहिँ ओभरअल प्रोग्रेस यो कम्प्लिट भइसकेपछि म तपाईँसँग फेरि पनि आउँछु है त। ओके, अब चाहिँ हाम्रो एसएसएमएस डाउनलोड भएर इन्स्टल पनि भइसकेको छ। यसलाई अब सिम्पली हामीले क्लोज गर्न सक्छौँ। त्यसपछि हामीले यहाँ सर्च बारमा गएर सिम्पल एसएसएमएस भनेर सर्च गऱ्यो भने सिक्वल सर्भर म्यानेजमेन्ट स्टुडियो भन्ने यसरी आउँछ। यसलाई तपाईँले डबल क्लिक गरेर ओपन गर्न सक्नुभयो होइन। अब यो सिक्वल सर्भर म्यानेजमेन्ट स्टुडियो भनेको चाहिँ अहिले 2024 को छ होइन। भर्जन पनि तपाईँले 19.3 छ। तपाईँले 18 चलाउँदै हुनुहुन्छ भने नि प्रब्लम भएन। तपाईँले यही चलाउनुपर्छ भन्ने छैन, तर सकभर तपाईँले लेटेस्ट चाहिँ तपाईँले गर्नु होला। अब त्यस पछाडि मैले सपोज गर्नुहोस् यहाँनिर अहिले मसँग यो एसर भन्ने डिफल्ट सर्भर देखिरहेको छ, तर मैले एसए गरेर अब यो लगइन गर्न सकिँदैन, किनभने मैले मसँग भएको सर्भर पनि मैले अनइन्स्टल गरेको थिएँ, ताकि तपाईँलाई फेरि पनि इन्स्टलेसन कसरी गर्ने, कस्टमाइज तरिकाले चाहिँ कसरी कस्टम इन्स्टलेसन कसरी गर्ने भनेर देखाउनको लागि चाहिँ मैले मसँग भएको जुन यो डिफल्ट पहिल्यै लगइन गरेको भएर यो इन्फर्मेसन्सहरू आएको हो, तर यसलाई मैले अनइन्स्टल गरेँ ताकि मसँग अब केही पनि छैन, राइट। अब
हामी अर्को भिडियोमा चाहिँ के गर्छौँ भने अब सिक्वल सर्भरलाई हामी डाउनलोड त्यसपछि इन्स्टल गर्छौँ। सिक्वल सर्भर पनि हामी 2022 को गर्छौँ। अब एक्सप्रेस एडिसन र डेभलपर एडिसन मात्रै हामीले युज गर्न पाउने हो। इन्टरप्राइजेस एडिसन भनेको हामीले लाइसेन्स लिनुपर्ने हुन्छ, त्यो युज गर्न सक्दैनौँ होइन। र तपाईँको सानोतिनो अर्गनाइजेसनहरूमा अथवा हामीले जस्ट सिक्नको लागि त हामीले इन्टरप्राइजेस अथवा डेभलपर अथवा एक्सप्रेस अथवा डेभलपर युज गर्न सक्छौँ। हामी सायद एक्सप्रेस एडिसन डाउनलोड गर्छौँ र त्यसपछि हामी सबै कस्टम इन्स्टलेसनहरू गरेर हेर्छौँ है। अब एसएसएमएस भित्र धेरै भास्ट कुराहरू छ, सो त्यो कारणले गर्दाखेरि मैले एकैचोटि तपाईँलाई सबै त्यसका मोडुलहरूको बारेमा भन्दिनँ। यो चाहिँ तपाईँले यसरी ओपन गरिसकेपछि हामीले एउटा टुल ओपन गऱ्यौँ। यो भनेको चाहिँ जस्तो तपाईँले कुनै एडिटर थाहा छ, जस्तो इक्लिप्स थाहा छ तपाईँलाई होइन, अथवा भिजुअल स्टुडियो थाहा छ, भिजुअल स्टुडियो कोड थाहा छ भने त्यो सबै के हो त भन्दा त्यो जस्तो एउटा एडिटर हो। यो पनि एउटा सिक्वल सर्भरलाई म्यानेजमेन्ट गर्ने एडिटर हो है। यसरी काम गर्न सक्छौँ। बाँकी चाहिँ अब हामी अर्को भिडियोमा सिक्वल सर्भर इन्स्टल गरेर हेर्छौँ है त।